देउवा सरकारले पूर्णता पाएसँगै गठबन्धनका दलबाट मन्त्री बन्नेहरूको राजनीतिक विगतप्रति आम चासो बढेको छ। कस्तो छ त देउवा सरकारका मन्त्रीहरूको राजनीतिक विगत? गृहमन्त्री बालकृष्ण खाँड। प्रधानमन्त्री देउवाले शपथ लिए लगतै गृहमन्त्री नियुक्त हुनुभएका खाँड 2066 सिंचाई र 2073 रक्षा मन्त्री भइसक्नु भएको छ। काङ्ग्रेसको संसदीय दलका प्रमुख सचेतक रहनुभएका खाँड मन्त्री परिषदमा दोस्रो वरियतामा रहनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। देउवाका विश्वासपात्र कार्की यसअघि 2063 जलस्रोत र 2074 अर्थमन्त्री भइसक्नु भएको छ। सरकारको प्रवक्ताको समेत जिम्मेवारी पाउनुभएका कार्की संसदको अर्थ समितिका सदस्य पनि हुनुहुन्छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाल। ललितपुर 3बाट प्रत्यक्ष चुनाव जित्नु भएकी भुसाल यसअघि 2064 महिला बालबालिका तथा समाज कल्याण, 2065 सामान्य प्रशासन र 2068 शान्ति तथा पुनर्निर्माण मन्त्री हुनुभएको छ। माओवादी जनयुद्धमा 10 वर्ष भूमिगत रहनुभएकी भुसाल पटक पटक जेल समेत पर्नु भएको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ। 2064 समाजवादी पार्टीका तर्फबाट समानुपातिक सांसद बन्नुभएका श्रेष्ठ 2055 आवास तथा भौतिक योजना मन्त्री हुनुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा। 3 दशकदेखि राजनीतिको अनुभव भएर पनि पहिलो पटक मन्त्री बन्नुभएका खतिवडाका लागि यो अवसर र चुनौती दुवै हो। पञ्चायत र राजतन्त्र विरुद्धको आन्दोलनमा 12 पटक जेल र हिरासत पुग्नुभएका खतिवडा हाल एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। अर्थमन्त्री जनार्दन शर्मा। उहाँ 2065 शान्ति तथा पुनर्निर्माण, 2073 ऊर्जा तथा 2074 गृहमन्त्री बन्नुभएको थियो। माओवादी केन्द्रका तर्फबाट मन्त्री बन्नुभएका शर्माको यो चौथो अनुभव हो। रक्षा मन्त्री मिनेन्द्र रिजाल। काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाको सिफारिसमा पौडेल समूहबाट रिजाल रक्षा मन्त्री बन्नुभएको हो। रिजाल 2066 संघीय मामला, संसदीय व्यवस्था तथा संस्कृति र 2070 सूचना तथा सञ्चार मन्त्री भइसक्नु भएको छ। परराष्ट्र मन्त्री नारायण खड्का। राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन जाने टोलीको प्रतिनिधित्व गर्ने मन्त्री नभएपछि खड्का गत असोज 6 मा नियुक्त हुनुभएको हो। 2070 शहरी विकास मन्त्री हुनुभएका खड्का प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति सदस्य पनि हुनुहुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव। भारतमा जन्मिनु भएकी यादव वैवाहिक सम्बन्धपछि नेपालको राजनीतिमा सक्रिय हुनुहुन्छ। यादव 2060 मा महिला बालबालिका तथा समाज कल्याण र विज्ञान तथा वातावरण राज्यमन्त्री, त्यसैगरी 2065 मा शिक्षा मन्त्री समेत भइसक्नु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले। अघिल्लो सरकारमा वन मन्त्री रहनुभएका व्यापारिक पृष्ठभूमिका आलेको यो दोस्रो कार्यकाल हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको सिफारिसमा मन्त्री बन्नुभएका बडु 2048 मा आवास तथा भौतिक योजना सहायक मन्त्री, 2056 मा शिक्षा तथा खेलकुद राज्यमन्त्री, त्यसैगरी सञ्चार र वन मन्त्री समेत बनिसक्नु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य पौडेल पहिलो पटक मन्त्री बन्नुभएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव। 2054 सालमा राज्य मन्त्रीको जिम्मेवारी पाउनुभएका यादवले 2064 मा सिंचाई मन्त्री, 2067 मा उद्योग मन्त्री र सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी। 2064 र 2074 मा समानुपातिक तर्फबाट सांसद बन्नुभएकी रेग्मीले पहिलो पटक जिम्मेवारी सम्हाल्नु भएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ। समानुपातिक सांसद तथा हाल राज्य व्यवस्था तथा सुशासन समिति सभापति रहनुभएकी श्रेष्ठ 2064 मा स्वास्थ्य राज्यमन्त्री हुनुभएको थियो। शहरी विकास मन्त्री रामकुमारी झाँक्री। 38 वर्षीय झाँक्री देउवा सरकारमा सबैभन्दा कम उमेरकी मन्त्री हुनुहुन्छ। नेकपा विभाजनमा माधव नेपाललाई साथ दिनुभएकी उहाँ हाल संसदको अर्थ समिति सदस्य समेत हुनुहुन्छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल। काङ्ग्रेस पृष्ठभूमिका हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको चाहनामा मन्त्री भएको आरोप लागेको छ। हाल काङ्ग्रेस क्रियाशील सदस्य मात्र रहनुभएका हमाल 6 महिनाभित्र संघीय संसदको सदस्यमा निर्वाचित नभए स्वत पदमुक्त हुनुहुनेछ। त्यसैगरी खानेपानी मन्त्री बन्नुभएका उमाकान्त चौधरी काङ्ग्रेसभित्र सिटौला निकट मानिनुहुन्छ।
यता वन तथा वातावरण मन्त्री बनेका राम सहाय प्रसाद यादव शिक्षण पेसा छाडेर राजनीतिमा लाग्नुभएका व्यक्ति हुनुहुन्छ भने कृष्ण कुमार श्रेष्ठ काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई पराजित गरेर चर्चामा आउनुभएको नेता हुनुहुन्छ। त्यसैगरी महेश्वरजङ गहतराज माओवादी संगठनमा लामो यात्रा गरेका नेतामा गनिनुहुन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि सुजन चालिसे, राजनीतिक ब्युरो।